हेलो एभ्रीवान, म इराज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ, अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तो यो भिडियोमा हामी हाइड्रोस्ट्याटिक्स भन्ने टपिकको फोर्थ लेक्चर गर्न गइरहेको छौँ र म सबै भ्युअर्सलाई, सबै स्टुडेन्ट्सलाई केही स्ट्रङली रिकमेन्ड गर्छु भने अगाडिको भिडियोजहरू नहेऱ्या भए त्यो हेरेर मात्रै यसमा आउँ हेर। फेरि डाइरेक्ट यसमा आइन्छ र अगाडिको स्किप गरिरहेको छ भने हामीलाई फेरि समस्या पर्न सक्छ। ध्यान दिएर र अगाडिको भिडियोजको लिङ्कहरू पनि मैले तल डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु र त्यहाँ चेक गरेर मात्रै, त्यो हेरेर मात्रै हामी यसमा आउँ र, किनभने आवर सब्जेक्ट इज फिजिक्स हो र यसमा कन्सेप्टको असाध्यै नै महत्त्व हुन्छ र याद मात्रै गरेर हुने कुरा आएन र बुझ्नु पर्यो, ठिक छ। यसको लागि तिमीले हाइरार्की मेन्टेन गर्नुपर्छ, ठिक छ है। अब याद गर त ल, लास्ट लेक्चरमा हामीले कहाँ पुगेर छोडेको थियौँ त ल, हामीले कुराएको थियौँ इक्विलिब्रियम इन फ्लोटिङ बडिज हेर, र त्यसको लागि हामी थोरै ब्याकअप बनाएको थियौँ त्यहाँ आएर, कि हामीले केही टर्म्सको डेफिनेसन्स हेरेको थियौँ, याद छ मजाले। सेन्टर अफ ग्राभिटी याद आयो, सेन्टर अफ बायन्सी हेर याद छ है, अनि अर्को मेटा सेन्टर हेर, यस्तो कुराहरू हाम्रो भएको थियो र हामीले यसलाई कसरी लोकेट गर्ने त्यो पनि थोरै हेरेको थियौँ र, ठिक छ। र मैले एन्डमा थोरै अलिकति हिन्ट दिएको थिएँ र त्यहाँ, कि स्टेबिलिटीको कुरा पनि कसरी हुन्छ र कुन माथि कुन तल त्यहाँ थोरै कुरा भएको थियो र, ठिक छ। अब आज त्यो डिटेलमा कुरा हुन्छ र एकदम लाइफ लङ कन्सेप्ट छ, थोरै टाइम के गर कोअपरेट गरिदियो र, ठिक छ है। जस्तै अब स्क्रिनमा हेर यहाँ, अब यहाँ हाम्रो के छ भने टाइप्स अफ इक्विलिब्रियम अथवा कन्डिसन्स अफ इक्विलिब्रियम हेर, हाम्रो यहाँ दुइटा छ हेर है, के छ भने स्टेबल इक्विलिब्रियम र अनस्टेबल इक्विलिब्रियम, ठिक छ। अब स्टेबल भने के हुन्छ त ल, ध्यान दियो है, सुरुमा यो रिपिट गर्छु म तिमीलाई, कि यो दुइटै केसमा बडी फ्लोटिङ छ नि, फेरि ध्यान दियो कि फ्लोटिङ बडीकै कन्डिसन हो यो, यो दुइटै केसमा दुइटै इक्विलिब्रियम्समा भइरहेछ मतलब मजाले बडी फ्लोटिङ भइरहेछ र, यहाँसम्म क्लियर हो फर्स्टमा, यहाँसम्म क्लियर हो एकदमै। अब कुरो यो आउँछ र, कि स्टेबल इक्विलिब्रियममा बडी यसरी फ्लोट भइरहेछ र, कि यसलाई अब ढल्काउँछु भने के हुन्छ भने यो फेरि पनि ठाडो भएर फ्लोट हुनसक्छ, अगाडिको कन्डिसनमा यो रिगेन हुन्छ र, अगाडिको पोजिसन यसले रिगेन गर्न सक्छ र, यो डुब्दैन र। अब यस्तो फ्लोटिङलाई तिमी के भन्छौ त ल, स्टेबल फ्लोटिङ हेर, अथवा यसलाई भन्छौ तिमी स्टेबल इक्विलिब्रियम हेर। अब अर्को आयो तिम्रो अनस्टेबल इक्विलिब्रियम, यहाँ हेर्दै हुई, यसले के भन्छ त ल, यहाँ पनि बडी फ्लोटिङै कन्डिसनमा छ, तर यहाँ हुन्छ के भन, तिमी थोरै यसलाई टिल्ट गर्ने ढल्काउने काम गर्यो भने अब यो डुब्छ र, फेरि यो डुब्या डुबै हुन्छ र। अब लाइट खालको प्लास्टिकको हल्का खालको केही तिम्रो भर्टिकल अब्जेक्ट फ्लोट भइरहेछ भने तिमी त्यसलाई ढल्का हो, त्यो फेरि फिर्ता ठाडो भएर फेरि तैरिरहन्छ र, द्याट इज आवर स्टेबल हेर, बुझौ है। यहाँसम्म मजाले बुझिन्छ र, यहाँसम्म ठिक छ, एकदम कुरा क्लियर हो। अब थोरै टेक्निकल नै यहाँ आएर, अब फर्स्टमा के छ यहाँ आएर त ल, कि द टाइप अफ इक्विलिब्रियम इन फ्लोटिङ बडी, यो झुक्किनु भएन, इन विच के भन्छ ल, स्लाइट टिल्टिङ, कि टिल्टिङ गर्यो भने के भन्छ भने इक्विलिब्रियम अफ बडी के हुन्छ, डिस्टर्ब हुन्न, अब स्लाइट टिल्टिङ अफ बडी डज नट डिस्टर्ब द के हुन्छ, इक्विलिब्रियम अफ बडी, यसले इक्विलिब्रियम डिस्टर्ब गर्दैन, यसलाई तिमी के भन्छौ त, स्टेबल इक्विलिब्रियम, यो मजाले फ्लोट गरिरहन्छ अब पनि, ठिक छ। तर यसमा ठ्याक्कै अपोजिट हेर, अब यसमा हुन्छ के भन्दा त ल, द टाइप अफ इक्विलिब्रियम इन फ्लोटिङ बडी, यो बिर्सिनु भएन, इन विच के हुन्छ भन्दा स्लाइट टिल्टिङ, टिल्टिङले के गरिदिन्छ भन्दा ल, बडीको इक्विलिब्रियम नै डिस्टर्ब हुन्छ, अनि यो सिङ्क गर्छ र एकछिनमा, अब बुझिन्छ है। यसलाई भन्छौ तिमी के भन्दा, अनस्टेबल इक्विलिब्रियम भएर, हामी डायग्राम सहित बुझ्छौँ, चिन्ता नगरिदेऊ र, ठिक छ। अब अर्को पोइन्टमा यहाँ यसले के भन्छ हेर त ल, इन दिस टाइप के हुन्छ भन्दा ल, बडी कस्तो हुन्छ, हेभी बटम हुन्छ, हामीले थोरै अगाडि पनि कुरा गरेका थियौँ, कि एनी हाउ सिजीलाई लोअर बनाऊ, कि पुच्छर हेभी बटममा हेभी छ भने यो नर्मल्ली के हुन्छ त, स्टेबल इक्विलिब्रियम हुन्छ, बुझिन्छ। अब किन भयो, हामी एकैछिन हेर्छौँ र, ठिक छ। अब यहाँ कुरा के हुन्छ, यहाँ टप हेभी हुनु पऱ्यो र, अनस्टेबल हुनु, कि टपतिर हेभी छ भने तिमी आफै छौ त ल, ढल्का आएपछि त्यो डगरै लड्छ अनि डुब्छ र मजाले, यसलाई भन्छौ तिमी के भन, अनस्टेबल इक्विलिब्रियम भएर, ठिक छ, एकदम बुझिन्छ। अब यहाँ थोरै रिजन पनि छ अरे यहाँ, कि सिजी अब के हुन्छ भने त, ध्यान देऊ, कि अब बटम हेभी छ भने के हुन्छ भने सिजी लाइज बिलो द मेटा सेन्टर हेर, सिजी लाइज के हुन्छ भने यहाँ बिलो द मेटा सेन्टर, ठिक छ। अनि बिकज अफ विच यहाँ के हुन्छ भने अब यहाँ रिस्टोरेसनवाला टर्क हेर, बुझ्छौ, यहाँ रिस्टोरिङ टर्क क्रिएट हुन्छ, जसको कारणले यो फिर्ता आउँछ अनि चुपचाप लाएर अघिको जस्तै गरी फ्लोट गर्न सक्छ र। अब यहाँ कुरो आयो, यो सिजी बिलो द मेटा सेन्टर भने के हो, अनि फेरि रिस्टोरिङ टर्क भने के हो, हामी एकैछिनमा डायग्राममा हेर्छौँ, चिन्ता नगरिदेऊ, ठिक छ है। अब यहाँ अर्को कुरा आयो ठ्याक्कै हेर, ठ्याक्कै उल्टा उल्टा हेर्छौँ, अब ध्यान देऊ त, अब यहाँ के हुन्छ त ल, सिजी लाइज एभभ द मेटा सेन्टर हेर, किन यसको टप हेभी छ, टाउकोमा हेभी छ हेर, बुझिन्छ, यहाँसम्म भेरी क्लियर हेर। अनि यहाँ के हुन्छ त ल, बिकज अफ विच टर्क इज सेटअप अन द के हुन्छ भने त ल, अन द के हुन्छ, डिरेक्सन अफ सिफ्टिङ हेर, कि जता डिरेक्सनमा तिम्रो सिफ्ट गरेछौ त्यतैपट्टि टर्क लाग्यो, अब तिमीले पनि त्यतै ढल्काएको हो, टर्क पनि त्यतै लाग्यो, टर्क मतलब रोटेसनल इफेक्ट हो कि, रोटेसन पनि त्यतै भइरहेछ, अब त त्यतैबाट डुब्दिन्छ ट्याक्कै, अब
ठीक छ, हामी एकले एकैछिनमा हेरिहाल्छौँ, चिन्ता नगर्दै हामी अहिले एकैछिनमा हेर्छौँ र चिन्ता नगर र ठिक छ है। अनि अब के हुन्छ भन्दा यो फेल्स टु रिगेन इक्विलिब्रियम र अहिलेको पोजिसनमा आउन सक्दैन अनि ब्याक नआउन सकेपछि के हुन्छ यो डुब्दिन्छ र अहिलेको पोजिसनमा फिर्ता आउन सक्दैन र यहाँ सब बुझ्छौँ। यहाँ के भएको भन्दा ल सिजी लाइज एबभ द मेटा सेन्टर र बुझिन्छ। अनि यसमा टर्कले के गर्छ भने अब कि डिरेक्सन अफ टिल्टिङै लाग्ने भयो र जता तिमीले ढल्काएको टर्क पनि त्यतै लाग्यो। यहाँ के भएको थियो भने जता तिमीले ढल्काउँछौ टर्क अपोजिटमा लाग्छ र त्यस्तोलाई तिमी भन्छौ रिस्टोरिङ टर्क र बुझिन्छ है। हामी अहिले एकैछिन फिगरसहित हेर्छौँ, चिन्ता नगर ठिक छ, चिन्ता छैन केही होइन त ल, चिन्ता नगरिदेऊ। अब यसमा हाम्रो दुइटा तारा तारा छ, यो तारा मतलब के हो भने ये तारा वो तारा हर तारा छ। यहाँ ताराको मिनिङ के भन्दै त ल, यो फर्स्ट तारामा फर्स्ट पोइन्ट हामी यो लेखिदिइहालौँ र कि यसमा के हुन्छ भने जति सिजी लोअर हुन्छ त्यति बढी स्टेबल हुन्छ। यो साह्रै नै महत्त्वपूर्ण पोइन्ट हो र एक्जाममा क्वेसन आइसकेको छ कि मान्छे र गाईमा काउमा काउ इज मोर स्टेबल देन म्यान। किन भन्दै त ल, काउको ध्यान दिँदै त ल बेस एरिया ठुलो छ, चार खुट्टाले टेक्छ, भनेपछि सिजी लोअर छ त्यसको, अब नाउ द्याट इज स्टेबल। ध्यान दिउँ, यहाँ भनेको छु मैले कि हेभी बटमवाला बढी। अब मैले तिमीलाई योभन्दा अगाडिको लेक्चरमा बुझाएकै छु र कि सिजी कसरी लोकेट गरिन्छ भने जतापट्टि हेभी हुन्छ त्यतैपट्टि सिजी हुन्छ र जति तल तल सिजी त्यति स्टेबल बढी हेर, त्यति स्टेबल फ्लोटिङ हेर। बुझिन्छ यो भन्न खोजे? आओ यहाँ के लेख्नु भन्दा ल, लोअर द सिजी स्टेबल द फ्लोटिङ हेर, अन्त स्टेबल द फ्लोटेसन हेर, स्टेबल द इक्विलिब्रियम हेर। बुझिन्छ यहाँसम्म? भेरी मच क्लियर। अब यहाँ ठ्याक्कै उल्टाएर कि हायर द सिजी भने के हुन्छ भने अब लेस स्टेबल द इक्विलिब्रियम हेर, अथवा अनस्टेबल द इक्विलिब्रियम हेर, स्टेबिलिटी घटिहाल्छ। सिजी माथि सर्यो कि स्टेबिलिटी घट्यो, सिजी तल सर्यो कि स्टेबिलिटी बढ्यो हेर। यहाँ सब बुझ्छौ, यसबाट के बुझिन्छ भने कि पोजिसन अफ सिजी इज इन्भर्स टु स्टेबिलिटी। बुझिन्छ? पोजिसन अफ सिजी तल तल, स्टेबिलिटी माथि माथि, स्टेबिलिटी बढ्दै गयो त्यो भन्न खोजे अब। अनि पोजिसन बढ्दै गएपछि के हुन्छ, माथि माथि पोजिसन गयो भने के हुन्छ भने स्टेबिलिटी घट्दै आउँछ। अब ठ्याक्कै इन्भर्स रिलेसन छ यसमा, बुझ्छौ नि? अनि भन्नु सर, यो सेकेन्ड तारा के को लागि, यहाँ तलको तारा आएर, अब यसको मिनिङ के हुन्छ ध्यान दिउँ त ल, कि तल वेट बढी, तल त्यसको सेन्टर अफ ग्राभिटी छ भने स्टेबल हुन्छ र। यसको मतलब तिमीले के बुझ्यौ अब, यदि सिपिङ भइरहेछ भने ध्यान दिउँ त ल, जहाज पानीमा तैरिरहेछ, फ्लोट गरिरहेछ भने यसमा तिमीले जुन कार्गो भन्छौ नि, जुन लोडहरू हुन्छ नि, यो तिमी कहाँ हाल्छौ भने बेसमा हाल्छौ र। कहिले पनि छानामा हाल्छौ सामान, कहिले हाल्दैनौ यसमा, पहिला भुइँ भर्छौ। किन? भुइँमा जति लोड हाल्यो त्यति सिजी तल हेर, त्यति बटम हेभी हुन्छ नि त। अब त्यसलाई तिमी सिपमा के गर्छौ भने तल बढी लोड हाल्छौ, बुझ्यौ नि? अब यसको तारामा के गरिन्छ भने ध्यान दिउ त ल, यदि तिमी सानो बोटमा बोटिङ गरिरहेछौ भने तिमीलाई त्यो जुन बोटम्यान छ उसले तिमीलाई उभिन दिन्न र। अब किन उभियो भने त लडिन सक्छ र पल्टिन सक्छ र, किनभने तिमी उभियो भने वेट माथितिर आयो र सिजी माथि गयो, टप हेभी हुन खोज्छ। अब अनि तिमी के हुन्छ, लडिहाल्छौ फेरि। द्याट इज आवर अनस्टेबल इक्विलिब्रियम। ध्यान दिउ त ल, ध्यान दिउँ मजाले, कि तिमी सानो बोटमा तैरिरहेछौ भने तिमी उभिन्न भएर लडिन्छ र फेरि, बुझ्छौ है? मजाले बुझिन्छ, एकदम सिम्पल, साह्रै सामान्य कन्सेप्ट। अनि यसबाट अर्को पनि सर्ट क्वेसन छ राम्रो खालको, कि जुन यो डबल डेकर बस हुन्छौ नि, दुई तला तीन तलाको गाडी हुन्छ फरेनतिर, तिमीले राम्ररी देखाएको छौ र। अब यसमा हुन्छ के भने, पहिला तलको डेक नभरिकन माथिको कहिले भर्दैन र। ध्यान दिउ त ल, तलको नभरिकन माथिको भयो भने त के हुन्छ, सिजी माथिको हो र। अब टर्निङ गर्दा फेरि त गाडी डनै पल्टिन्छ र। अब ध्यान दिउ, यो फ्लोटिङको लागि मात्रै होइन, जेको लागि मिल्ने कन्सेप्ट हो कि यो। यहाँ म तिमीलाई फ्लोटिङमा बुझाइरहेको छु, तर कन्सेप्ट के हुन्छ भने लोअर द सिजी स्टेबल द बढिएर, त्यही भएर त रेस कारहरू क्या होचो हुन्छ हेर राम्ररी। ध्यान दिउ त ल, खतरा खतरा एकदम फास्टवाला रेस कारहरू होचो होचो बनाएको हुन्छ र, किनभने टु लोअर द सिजी, बुझ्छौ मजाले? हो, यो अरू कन्सेप्टमा पनि लाग्छ र हामीले यहाँ चाहिँ क्या पढिरहेको छौँ, हाइड्रोस्टाटिक्समा आएर। बुझिन्छ है? साह्रै सिम्पल कन्सेप्ट, ठिक छ। अब यसको अर्को स्लाइड हेरिदेऊ, यहाँ ध्यान देऊ त ल, जस्तै यहाँ आएर अब मजाले, तब यसमा यसमा हामीले नोट भरिएको छौँ राम्ररी। अब यहाँ के छ भने तँलाई ध्यान देऊ, कि सिजी लाइज बिलो द मेटा सेन्टर, सिजी तल, यस्तो भने के हुन्छ भने रिस्टोरिङ टर्क क्रिएट हुन्छ र। बुझिन्छ है? अब यहाँ के छ भने त, लोअर द सिजी हायर द स्टेबिलिटी, अहि भनेकै हो र, मजाको कुरा छ यसमा है। अनि सिपमा कार्गो केमा हालिन्छ भने बटममा, टु लोअर द सिजी, टु इन्स्योर द स्टेबिलिटी हेर, ठिक छ। साह्रै सामान्य पोइन्ट हेर, ठिक छ है। अब यहाँ हेर्दै हो र, यहाँ के हुन्छ भने अब सिजी लाइज एबभ द मेटा सेन्टर हेर, किनभने टप हेभी छ यसमा, बुझिन्छ। अनि अर्को कुरा के हुन्छ भने, यसमा सेम डिरेक्सनमा टर्क लाग्छ, जता तिमीले टिल्ट गर्यौ, जता तिमीले सिफ्ट गर्यौ, त्यतै टर्क लाग्छ। यो चोपल लिन्छ हेर, अब चोपल्नुलाई तिमी के भन्छौ भने टपल्स हेर, टपल्स भन्छौ नि, चुप्लुङ्गै भने क्या, बडी टपल हुन्छ भन्छौ र, बडी टपल छोड अब, बुझिन्छ है? टिओपिपिएलएस फेरि
अर्कै लेख्ला फेरि त्यसलाई है टपल्स हो त्यो डबल छैन नि फेरि ध्यान देऊ एन्ड फेल्स टु रिगेन इक्विलिब्रियम पोजिसन ब्याक त तिमीले बुझिहाल्छौ मजाले ठिक छ भेरी क्लियर अब अर्को यहाँ के छ भने हायर द सिजी लोअर द स्टेबिलिटी हेर एकदम क्लियर भइसकेको छ है अनि अर्को के छ भने यहाँ है कि हेर तलाई कि बोटमा प्यासेन्जरलाई नौब भन्छ र अब सिप त धेरै ठुलो हुन्छ उभि भइहाल्यो सिपको बेस एरिया धेरै ठुलो छ र म कुरा आइरहेको छु सानो सानो बोटमा आएर र सिपमा पनि के हुन्छ भने तल लोड नहालिकन माथि कहिले पनि हेभी बनाउँदैन नि हेर ध्यान देऊ एकदम याद गर ओपल कि तिमीले हेऱ्यौ होला टाइटेनिक यसमा कार्गो कहाँ थियो बेसमेन्टमा थियो छानामा कहाँ थियो र थिएन ध्यान देऊ है ल अब हामीहरू यसको डायग्राम हेर चित्र आफै बोल्छ अहिलेसम्म त्यति साह्रो बुझिया छैन र आई नो द्याट म जस्ट तिमीलाई थियोरी एक्सप्लेन गर्दैछु अब हामी एक्सपेरिमेन्टलवाला है डायग्राम हेरिदिन्छौँ र लाइफ लङ बुझ्छौँ र ठिक छ है ल अब फेरि तिमीले यो भन्नु सर कि पहिला डायग्राम बुझाएर यो बुझाबै हुन्थ्यो यो म गर्दिनँ र कहिले पनि किनभने म सकेसम्म तिमीलाई पहिला आफ्नो दिमाग लाउन लगाउँछु के कि थियोटिकल पार्ट मात्रै भन्दा फेरि तिमीले भिजुलाइज गर्नुपर्छ कि आफूले अनि जब म डायग्राम देखाउँछु अनि तिमी टेस्ट गर्नु कि तिमीले सोचा मिल्यो कि मिलेन अब इन्ट्रेस्टिङ भइहाल्छ र त्यही भएर म डायग्राम लास्टमा भन्छु र ठिक छ है मजाले बुझिन्छ ल बुझिन्छ है ल अब हामी कुरा आएर अर्को हेर यहाँ ल हेर दामी हेर है दिस इज माई फेभरेट डायग्राम हेर कस्तो दामी छ हेर त ल ध्यान दिएर हेरिदिउँ यहाँ अब हाम्रो के आउँछ भने यहाँ कन्डिसन्स अफ इक्विलिब्रियम त्यही नै हो अब हामी डायग्राम लेख्छौँ र अहिले जुन नोट थियो त्यसकै तल तिमीले अब डायग्राम बनाउँछौ र मैले डिफरेन्स बिट्विन फर्ममा लेखेर आएको छु किनभने एउटा पढेपछि अर्को ठ्याक्कै त्यसको अपोजिट छ मजाले लेख्न सकिन्छ र बुझिन्छ साह्रै सिम्पल अब यहाँ हेरिदेऊ त ल ध्यान देऊ अब यो कुरा त हाम्रो अर्को लेक्चरमा भइसकेको थियो पास्ट लेक्चरमा आएर यो हाम्रो बडी छ र दिस इज अनसिमेट्रिकल र किनभने यसको वेट तल बढी छ र अथवा यसको बटम हेभी छ र के भन बटम हेभी छ यहाँ ठ्याक्कै उल्टा के छ भने यहाँ टप हेभी छ र हेभीलाई मैले सेडिङ गरेर देखाएको छु यहाँ सब बुझ्छौ भेरी मच क्लियर अब म तिमीलाई अर्को लेक्चरमा भनेकै छु कि जहाँपट्टि हेभी हुन्छ सिजी त्यतै आउँछ र सिजी त्यतै आउँछ सेन्टर अफ ग्राभिटी त्यतै आउँछ र अब यहाँ बटम हेभी हेर बटमतिर सिजी छ यहाँ टप हेभी टपतिर सिजी छ र यहाँसम्म क्लियर छ एकदम क्लियर हेर अब कुरा आयो सेन्टर अफ बायन्सी हेर ध्यान देऊ हामी के गर्छौँ त ल हामी टक्कै स्क्वायर डुबे पार्ट यति छ अहिले मजाले डुए पार्ट यो छ ठिक छ अब यसको माथि अलिकति भोल्युम बढी जस्तो देखिन्छ अरे यहाँ तल साँगुरो हुँदै आएको छ अब यसमा के आउँछ हामी यो लिक्विड डिस्प्लेस जुन हुनेवाला छ अब अथवा इमर्स्ड पार्ट जुन छ यसको लगभग सेन्टरमा नै यहाँ सेन्टर अफ बायन्सी र यसलाई के भन्छौँ भने सेन्टर अफ बायन्सी ठिक छ अनि जुन यो दुइटालाई कनेक्ट गरेको लाइन छ यो यसलाई हामी के भन्छौँ भने ओरिजिनल भर्टिकल लाइन म फेरि रिपिट गर्छु हेर कि अगाडिको लेक्चर नहेऱ्याबे त्यो हेरेर मात्रै गरौँ फेरि यो केही पनि बुझिन्न नि फेरि मैले अगाडि यसलाई क्रिस्टल क्लियर पार्दैछु हेर ठिक छ यो जस्ट रिभाइज मात्रै जस्तो हो र यहाँनिर बुझ्छौ एकदम क्लियर यहाँ पनि सेम टु सेम त्यही र यहाँ बायन्सी यहाँ छ मजाले बुझ्छौ अनि सेन्टर अफ ग्राभिटी माथि पऱ्यो किनभने माथि यो हेभी छ र बुझिन्छ सेम त्यही कन्डिसन छ अरे यहाँ पनि ठिक छ हल्का हेभी र लाइट मात्रै फरक फरक हो सिबिसिजी पनि सेम स्ट्रेट लाइनमा नाम पनि सेम छ यहाँ के हुन्छ भन्दा यो अब तिम्रो ओरिजिनल भर्टिकल लाइन के भन ओरिजिनल भर्टिकल लाइन हेर यहाँसम्म बुझ्छौ र ठिक छ यहाँसम्म एकदम क्लियर छ है अब यसरी यो दुइटै बडी के भइरहेछ त ल फ्लोट भइरहेछ र अब तिमीले गर्यो कि भने यसलाई टिल्ट गर्यो र टिल्ट मतलब के ढल्काउनु के जस्तो इक्जाम्पल यहाँ आएर जस्तो यो तिम्रो यसरी फ्लोट गरिरहेछ भने तिमीलाई ढल्काउ कि यसरी द्याट इज यो टिल्टिङ यसरी ढल्काइदेऊ बुझ्यौ त्यहाँ मैले लेखाएको छु आफ्टर टिल्टिङ हेर यो तिमीले यसरी ढल्काइदेऊ अब यो ढल्काउने बित्तिकै अब के हुन्छ भन्दै त ल कि जुन तिम्रो ओरिजिनल भर्टिकल लाइन छ त्यो अब यहाँ छ ठ्याक्कै ठिक छ अनि स्ट्रेट लाइनमा तिम्रो त्यही हो अरे सिजी त्यहाँकै त्यहीँ पर्छ अब सिबी पनि त्यहीँ छ पुरानोवाला तर अब हुन्छ के भन ढल्काउने बित्तिकै तिमीले राइटपट्टि ढल्कायो भने सेन्टर अफ बाइन्सी के हुन्छ भने राइटपट्टि नै सिफ्ट हुन्छ किन भन्दा त ध्यान दिने हार्दियो है मैले अस्ति बुझाएकै छु यो कि यो जुन इमर्स्ड पार्ट छ यहाँ राम्रो हेर्दा ल यो जुन इमर्स्ड पार्ट छ यसको राइटपट्टि पढी पानी छ नि त अब हाम्रो सिबी के आउँछ राइटपट्टि आइदिन्छ र ध्यान देऊ अब हामीले गऱ्यौँ के म त ध्यान गरेर यहाँ हेर्दै कि सिबी ड्यास यहाँ लेख्यो अरे दिस इज नाउ आवर सिफ्टेड पोजिसन अफ सिबी हेर सेन्टर अफ बायन्सी अब के भन्देऊ सिफ्ट भयो यहाँ सब बुझिन्छ अब हामी गर्छौँ के म त ल जुन यो पोजिसन तिम्रो सिफ्ट भएर आएको छ यसबाट सिधा माथि यसरी भर्टिकल लाइन तान्दिन्छौ र तिमी सिधा स्ट्रेट हेर अब त्यो जुन मैले रातोले देखाएको छु यहाँ अब यो स्ट्रेट लाइनले हाम्रो अहिलेको ब्ल्याकवाला भर्टिकल लाइनलाई एक ठाउँमा काट्छ एन्ड द्याट इज आवर के हुन्छ भने अब मेटा सेन्टर हुन्छ के हुन्छ भन्देऊ मेटा सेन्टर हुन्छ यसरी हामीले अगाडि पनि मेटा सेन्टर लोकेट गरेका छौँ हेर याद गरौ ओप्पल है अब हामी छौँ अर्कोमा हेर यहाँ अब यहाँ के हुन्छ भने यहाँ पनि तिमीले टिल्ट नै गऱ्यौ ठिक छ तर यहाँ सिजी माथि छ ड्यु टु हेभी टप हेर
बुझौ अब हम सीबी यहाँ शिफ्ट भो दैट इज आवर शिफ्टेड सीबी अब तुम इस इसी स्ट्रेट माथि लाइन तान दिशा अब इसलिए हम ओरिजिनल जो वर्टिकल लाइन एक ठाव में काट दैट विल बी आवर के मेटा सेंटर के मेटा सेंटर बुझिश यहाँसम क्लियर अब मैं तुम्हें थे यहाँ अब अ भर्खर को नोट याद कर तैंत एमसी मेटा सेंटर लाइज के एबव सीजी एमसी लाइज एबव सीजी यहाँ के सीजी लाइज एबव एमसी अब तुम्हें के बुझे यदि सीजी तल पर्द दिस विल बी आवर स्टेबल अब सीजी यहाँ माथि पर्दे दैट विल बी आवर अनस्टेबल अब सोच सर कसरी कसरी अब इसी हेरा यहाँ इसी हो यहाँ टर्क को कुरा बना थे मैं अब टर्क बना के रोटेटिंग इफेक्ट र ध्यान दे अब तिमीले यो केसमा तिमीले राइट पटी टिल्ट गर्यो भने यहाँ यसरी टर्क आउँछ कि जसले यसलाई लेफ्टतिर टिल्ट गरिदिन्छ र अनि फिर्ता आन्त यो फिर्ता आयो र तर यहाँ के हुन्छ भने तिमी टिल्ट गर राइट टर्क पनि राइट नै आइदिन्छ के डुब्यो नि त अब मजाले डुब्यो र अब कुरा यो आउँछ कि टर्क कसरी आयो रे टर्कको डिरेक्सन के थाहा भयो हामीलाई अब हेर डायग्राम फेरि पनि तोडेर यहाँ हेरिदेऊ र जस्तै म यहाँ टर्क भ्याउँछु अब तिमीलाई ध्यान दिएर हेरिदेऊ जस्तै यहाँ हेर हाम्रो सिजीबाट तल के लाग्छ रे वेट लाग्छ अगाडि लेक्चरमा भइसकेको छ र अब सिजीबाट तिमी तल के लाग्छ यहाँ अब वेट लाग्छ ठ्याक्कै त्यो डटबाट तान्नुपर्छ है ध्यान दिऊ अब अफ थ्रस्ट केबाट लाग्छ रे सिबीबाट लाग्छ अब यहाँ तिम्रो ढल्किसकेको छ अब यहाँ केबाट लाग्छ भने सिबी ड्यासबाट लाग्छ अब तिमी गर्छौ के भने यहाँ कि सिबी ड्यासमा ठ्याक्कै अब तिमी के गर्छौ माथि अर्को यस्तो देखाउँछौ अरे यो अफ थ्रस्ट हो यो के हो यो यो एमजी हो यो माथिको अफ थ्रस्ट हो यो तिम्रो के भने यो एमजी हो र बुझ्छौ मजाले बुझ्छौ र ठिक छ नि तर यहाँ हुँदा के थियो भन्दा यो दुइटा एउटै लाइनमा पर्थ्यो ठ्याक्कै बुझिन्छ अब यो दुइटामा परपेन्डिकुलर डिस्टेन्स अफ सेपरेसन थिएन तर यसमा हेर्दा यो दुइटा अब के छ यहाँ हेर्दा सेपरेट छ यहाँ दुइटा अब यस्तो भने त टर्क बनिहाल्यो नि तुरुन्त है ध्यान दिउँ त ल कि अपोजिट डिरेक्सनमा दुइटा फोर्स छ र दुइटा फोर्स सेपरेट पनि छ भने अब त्यसले रोटेसन देखाउन सक्छ द्याट इज आवर टर्क हेर हामी अर्को टपिकमा पनि मजाले कुरा गर्छौँ र इक्विलिब्रियममा मजाले कुरा गर्छौँ यहाँ दामी छ र त्यो पनि ठिक छ है ल बुझिन्छ यहाँसम्म अब के आउँछ यसबाट टर्क आउँछ र अब कुरा आउँछ कि टर्क कुन डिरेक्सनमा आउँछ अब यसको लागि तिमी के गर्छौ मलाई ध्यान दिउँ त ल तिमीले टिल्टिङ यता गरेछौ बुझिन्छ राइटपट्टि अब तिम्रो यो फोर्स के छ त अप छ र यो डाउन छ र अब अपले यस्तै रोटेट हुन्छ यो अब यसरी रोटेट हुन्छ र किन यताले अप लान खोजिरहेको छ नि त यस्तो के सुन न जस्तो यहाँ हेर न यस्तो के यस्तो हुन खोज्छ कि बुझ्यौ नि यसले अप यसले यस्तो रे यस्तो आउनु खोज्छ अनि पुरानो पैसा नै फिर्ता आइदियो र यसरी टर्काउँछ र अब तर यहाँ अब हेर त के हुन्छ ध्यान देऊ कि यहाँ सिजी छ र सिजीबाट जहिले पनि तल वेट लाग्छ ग्यारेन्टिड हो र किन टुवार्ड द सेन्टर अफ द प्लानेट वेट जहिले पनि त्यस्तो हुन्छ र तर यहाँ हाम्रो सेन्टर अफ बाइन चाहिँ सिबी ड्यास हेर यसमा माथि के लाग्छ अफ थ्रस्ट लाग्छ अब यहाँ हेर्दै सिबी ड्यासमा माथि के लाग्छ अब यहाँ अफ थ्रस्ट लाग्छ अब ध्यान देऊ तिमीले टिल्ट गर्यो यता तर अब यहाँ त फोर्स डिरेक्सन के छ यहाँ डाउनवर्ड छ नि ध्यान देऊ तिमीले राइटको डिरेक्सन हेर्छौ नि त यहाँ हेर नै तिमीले राइट टिल्ट गर्यो तिमीले राइटवालै फोर्स हेरौ यहाँ अफ थ्रस्ट माथि लागेको छ भनेपछि यस्तो टिल्ट भयो अब यो दोहोऱ्याएर बुझिन्छ यस्तो टर्क लाग्यो अरे बुझिन्छ नि यसले तल यसले माथि हेर यो तिम्रो सिजीबाट आएको वेट भयो यो तिम्रो अफ थ्रस्ट भयो यसरी घुम्छ र अब यो बुझ्छौ यसरी घुम्छ र यसले तल यसले माथि यस्तो रोटेट भयो र बुझ्यौ नि होइन मजाले बुझिन्छ र तर यहाँ के हुन्छ भने यहाँ सिजी तल छ र अनि अफ थ्रस्ट माथि छ अर्थात् यहाँ त यस्तो हुन्छ र फेरि अब यो त झन् डुब्या भनेर अघि यस्तो आएको थियो फिर्ता आएको यहाँ डुब्याएर नाचिएर मैले त तुरुन्तै म कहिले नाच्दिनँ र तर फिजिक्सको लागि नाच्न पनि नाचिन्छ र ध्यान दियो बुझिन्छ है अब यसमा भइदियो के भने यहाँ तिम्रो के भयो यो डिरेक्सनमा टर्क आयो किनभने सिजी तिम्रो राइटपट्टि छ र तल पनि छ र सिरो जुन एरो गएको छ बुझिन्छ अब यहाँ के हुन्छ टर्क यस्तो आउँछ अरे किनभने यहाँ तिम्रो जुन यो सिबी छ यो यता छ यो माथिवाला छ अरे एरो र तल भए त यहाँ छ र यसबाट के बुझ्यौ भने तिमीले कि यसमा टिल्टिङ भन्दा अपोजिट डिरेक्सनमा टर्क लाग्छ रोटेटिङ इफेक्ट भन्छ यसलाई ठिक छ है हामी अर्को च्याप्टरमा मजाले पढ्छौँ त्यो छुट्टै च्याप्टर हो कि ठिक छ है यहाँसम्म बुझिन्छ र अब यहाँ के छ भने जता टिल्ट त्यतै टर्केर अब यसले झन् डुबाउने हो यहाँ तर यसले के गर्छ भने यता फर्कालाई फेरि आफै यसरी रिस्टोर गरिदिन्छ फिर्ता आउँछ भन्न खोज्यो क्या रिगेन इट्स ओरिजिनल पोजिसन र बुझिन्छ अब यसरी हुन्छ तिम्रो के भन्दा स्टेबल र अनस्टेबल र सिम्पल भन्दा के भन सिजी तल एमसी माथि द्याट इज आवर स्टेबल सिजी जहिले पनि तल के एनी हाउ स्टेबलको लागि सिजी तल बनाऊ के गरे अरे एनी हाउ स्टेबलको लागि सिजी तल बनाऊ बुझ्यो नि मजाले यति बुझे पुगिहाल्छ र यसरी याद गर टाइटानिकमा के थियो अरे बटममा सामान हालेको थियो एन्ड द्याट वाज स्टेबल तर अब ठोकेरै के भएपछि त अब त्यो त तिम्रो अब डुबिहाल्छ र होइन मजाले बुझ्छौ नि बुझिहाल्छौ र सिपमा जहिले पनि तल लोड हालिन्छ नि त त्यही भएर बटम हेभी इज स्टेबल अथवा लोअर सिजी इज स्टेबल कन्सेप्टले याद भइहाल्छ र छुट्टै ट्रिक पनि चाहिने यसलाई त बुझिन्छ यहाँसम्म दिस वाज आवर भेरी मच इम्पोर्टेन्ट एन्ड सिम्पल कन्सेप्ट र साह्रै नै रिपिटेड क्वेसन आउँछ यसबाट मेटा सेन्टर एकदमै सोध्छ नि फेरि इक्जाममा ध्यान देऊ किनभने यो त नयाँ कन्सेप्ट छ र
र यसलाई डिफाइन गर्न तिमीले दुईटा लाइन युज गर्छौ र के भन्छ त ल ओरिजिनल भर्टिकल लाइन एन्ड भर्टिकल लाइन पासिङ थ्रु के हुन्छ भने डिस्प्लेस्ड पोजिसन अफ सेन्टर अफ बायन्सी बुझ्यौ अब त क्रिस्टल क्लियर भयो र नाउ दिस वाज आवर रिपिटेसन हेर अगाडि पनि अलिअलि भनेकै हो बुझिन्छ र ध्यान दियो अब कि अरू अर्को स्लाइड हेरौँ हामी अब यहाँ जस्तो यहाँ हेरिदियो अब यहाँ त्यसैलाई थोरै डिटेलिङमा छ यहाँ हेरिदियो अब जस्तै ओरिजिनल पोजिसनमा सिपीबाट माथि अप्थ्रस लाग्थ्यो डिजीबाट तलकै लाग्थ्यो वेट लाग्थ्यो र बुझिन्छ अब स्ट्रेट लाइनमा छ भने त के हुन्छ टर्क सर केही पनि छैन तर यसलाई तिम्रो ढल्काउने बित्तिकै के हुन्छ तिमीले यसरी टिल्ड गरिदियो अब के हुन्छ भने यहाँ तिम्रो लाग्यो अप्थ्रस माथि हेर यहाँ तिम्रो लाग्यो के भने वेट तल हेर अब यसबाट के बुझ्यौ यसको टर्क त यो डिरेक्सनमा आउँछ किन अप्थ्रसको डिरेक्सन हेर यहाँ राइटपट्टिको फोर्स के छ अप छ हेर भनेपछि अब यहाँ के हुन्छ यो डिरेक्सनमा टर्क आउँछ अनि के हुन्छ द्याट इज आवर रिस्टोरिङ टर्क हेर तिमीले यता ढल्काएको टर्कले फिर्ता लिएर आयो दिस इज आवर स्टेबल इक्विलिब्रियम भएर अब यहाँ हेर्दै अर्को के छ यहाँ हेरेँ अब यहाँ के हुन्छ भने यहाँ पनि कुरो त्यही भएर स्ट्रेट लाइनमा छ यहाँ तिम्रो टर्क केही पनि छैन इनिसियल पोजिसनमा तर जब तिमीले ढल्काउँछौ अब के हुन्छ सिजी चाहिँ राइटपट्टि छ अब सिजीबाट वेट जहिले पनि तल जाने हो र अप्थ्रस जहिले पनि माथि जाने हो यसबाट के बुझ्यौ न यहाँ त ध्यान दियो तल राइटवाला फोर्स त तल छ अरे यहाँ अर्थात् यो अब तिम्रो तल टर्क लानेवाला छ र यसलाई भन्छ तिमी टपलिङ टर्क हेर टपल मतलब चुप्लुङ्गवाला टर्क के बुझ्छौ है यहाँ के छ रिस्टोरिङ टर्क हेर अब रिस्टोरिङ टर्क भने के हुन्छ भने टिल्टको अपोजिट डिरेक्सनमा तर टपलिङ टर्क भने के हुन्छ मतलब टिल्ट जता टपलिङ टर्क पनि त्यति हेर डुबाउनेवाला टर्क हेर बुझिन्छ है सिम्पल कुरा छ अरे बुझ्छौ अब अनस्टेबल र स्टेबल बुझिहाल्यो मजाले ठिक छ भेरी मच क्लियर मजाले डायग्राम बनाऊ यसमा एकदम खतरा हेर मलाई व्हाइट बोर्ड बनाउनु कस्तो गाह्रो भएको थियो र तिमीलाई कपीमा धेरै सजिलो हुन्छ दिस इज भेरी मच सिम्पल ठिक छ ल एकदमै क्लियर छ यसमा यो पनि मजाले बुझियो राम्रो कन्सेप्ट थियो अरे आई लभ इट हेर अब हामी के कुरा हेरौँ भने इक्विलिब्रियमकै कुरा हेरौँ एक्जाम्पल्स हेर ठिक छ है यो पनि सानसानो क्वेसन्समा आइरहेछ र अर्को खुसीको कुरा के छ भने यो सबै हामीले क्लास 10 पढाएछौँ एउटा ध्यान देऊ एउटा पनि छोडेको छैन हामीले यो यदि मैले पढाएको थिएँ भने मैले यो झन् यो त धेरै पढाएको छु र क्लास 10 ध्यान देऊ तर इक्जाम्पल साह्रै सिम्पल छ ध्यान दिएर हेर्दै है जस्तै यहाँ आएर मजाले जस्तै फर्स्ट इक्जाम्पल यहाँ के छ सिपको फ्लोटेसन हेर अब कुरा यो आउँछ र कि डेन्सिटी अफ सिप भनेको त के हुन्छ भने त ध्यान देऊ पर डेन्सिटी अफ सिप र डेन्सिटी अफ आइरन फरक कुरा हो र कि सिप त आइरनले भने हुन्छ र अब आइरनको डेन्सिटी वाटरको भन्दा हेभी छ र किनभने डेन्सिटी अफ आइरन लगभग तिम्रो 7860 हो र 7860 हुन्छ एसआईमा आएर भन्छ यहाँ के लेख्छौँ होला डेन्सिटी अफ आइरन के हुन्छ भने 7860 हुन्छ एसआईमा वाटर के हुन्छ 1000 हुन्छ र अब यसबाट के बुझिन्छ भने कि आइरन त जहिले डुब्छ तर फेरि आइरनकै सिप किन तैरिन्छ त किनभने सिपभित्रबाट होलो छ र टोटल सिपको भोल्युम ठिक छ अनि त्यसले कसलाई डिभाइड गर टोटल सिपको मासलाई यदि यो गर्छौ भने यसको एभरेज डेन्सिटी आउँछ अब र यो निकाल्दा के हुन्छ भने यसको आइरनको होइन तिम्रो वाटरको भन्दा नि कमाउँछ हेर किनभने यहाँ हावा धेरै छ नि त इट इज नाउ होलो हेर तर होलो भएको कारणले नै सिप फ्लोट हुने हो र यो कारणले के पनि हुन्छ भने यसले आफ्नो वेट बराबरको वाटर अथवा लिक्विड डिस्प्लेस गर्न सक्छ हेर यही कारणले हो त्यो होलो भएको कारणले हेर त्यो भएर डेन्सिटी अफ आइरन इज लार्जर देन द्याट अफ वाटर तर एभरेज डेन्सिटी अफ सिप इज लेस देन द्याट अफ वाटर ड्यु टु होलो स्ट्रक्चर हेर के भन होलो भन्ने कुरा यसमा बिर्सिनै भएन हेर बुझ्छौ है अन्त प्रिन्सिपल फ्लोटेसन हो र आफू बराबरको फ्लुट डिस्प्लेस गर्यो त्यो पनि इमर्स पार्ट लिएर बुझ्छौ मजाले अनफ्लोट भइहाल्यो र ठिक छ बुझिन्छ है मजाले अब यहाँ के भन्छौँ त ल द एभरेज डेन्सिटी तिमीले नछुटाऊ एभरेज डेन्सिटी साह्रै नै महत्त्वपूर्ण फ्रेज हो दिमागमा ट्याटु हान एभरेज डेन्सिटी हेर सिपमा ठिक छ अनि ड्यु टु यहाँ के भन्छ होलो स्ट्रक्चर के भन्छ भने होलो स्ट्रक्चर बुझिन्छ है भेरी सिम्पल हेर अब अर्को कुरा आयो फ्लोटेसन अफ आइसबर्ग हेर आइसबर्ग त फ्लोट गर्छ मजाले थाहा छ र हामीलाई किनभने डेन्सिटी अफ आइस के छ कम छ र लगभग तिम्रो यसको 920 चान्स हुन्छ 900 आसपास छ र यो 920 लगभग लेखिरहेको हुन्छ 920 केजी पर मिटर क्यूब र तर वाटरको छ 1000 भनेपछि थोरै कम भयो र अब बुझिन्छ अब यो के हुन्छ त फ्लोट गरिहाल्छ मजाले आइसको डेन्सिटी थोरै कम भयो र ठिक छ अब कुरा यो आउँछ यहाँ र कि आइस मात्र यस्तो सोलिड हो जसो के हुन्छ त लिक्विड भन्दा चाहिँ सोलिड हल्का छ र अरूमा त्यस्तो हुन्न र ध्यान देऊ कि लिक्विड भन्दा त सोलिडको डेन्सिटी बढी हुनु पर्यो नि एउटै सब्सट्यान्सको लिक्विड भन्दा त सोलिड टाइटली प्याक हुनुपर्ने हो नर्मलमा तर वाटरमा त्यो हुन्न र किनभने किन आइसमा तिम्रो कोभलेन्ट केजेस भन्ने हुन्छ र एयरले भित्र एयर ट्र्याप गरे हुन्छ क्या त्यहाँ यो पछि म तिमीलाई केमिस्ट्रीको भिडियोजना पढाइहाल्छु चिन्ता नगरिदियो र यो केमिस्ट्रीको टपिक हो र कि तिम्रो आइसमा के हुन्छ कोभलेन्ट केज भन्छौ सिओभिएलएनटी कोभलेन्ट बुझिहाल्छ कोभलेन्ट बोन्डिङ अनि केजेस भन्छौ र एचओएच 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 हुन्छ नि त वाटर त यो बिचको जुन कोभलेन्ट केजेस छ यसमा एयरहरू ट्र्याप भएर बसेको हुन्छ जसको कारणले आइसको पनि एभरेज डेन्सिटी के हुन्छ भने वाटरको भन्दा कम हुन्छ र यो ठिक छ यो हामी केमिस्ट्रीमा ध्यान दिएर हेर्छौँ स्ट्रक्चर सहित हेरौँ लाएर चिन्ता नगर ठिक छ मजाले बुझ्दै यहाँ अब के हुन्छ आइस इज लाइटर देन वाटर ड्यु टु के हुन्छ त ल बिकज अफ यहाँ के हुन्छ भन्दै
के हुन्छ यहाँ मजाले भन्नु कोभलेन्ट केजेस र बुझौ हामी यो केमिस्ट्रीको टपिक हो है यहाँ डिटेल इन्स्ट्रक्सन हामीलाई यहाँ चाहिँ न केमिस्ट्रीमा पढाइदिउँला र मजाले चित्र सहित र बुझिन्छ भेरी सिम्पल र बुझौ है एकदम सिम्पल अब यहाँ कुरा आयो सबमरिन र अब सबमरिन त खतरा डिभाइस हो र यो डुब्न पनि सक्छ पुरै यो जस्ट फ्लोट पनि हुनसक्छ अथवा पार्सियली फ्लोट पनि हुनसक्छ सबमरिनले एक्लैले तिनटै कन्डिसन अफ फ्लोटेसन सो गर्न सक्छ र अब मतलब कसरी गर्यो अरे यस्तो यसको किन हुन्छ भने यसको डेन्सिटी भेरिएबल छ र सबमरिन भनेको के हुन्छ भने यसको डेन्सिटी चेन्ज गर्न सकिन्छ र अब भन्नु सर कसरी ध्यान दिउँ त ल ब्यालास्ट ट्याङ्क भन्ने हुन्छ र BALLAST ब्यालास्ट ट्याङ्क भन्ने हुन्छ र मैले टेना तिमीलाई बुझाएको छु ब्यालास्ट ट्याङ्क र ब्यालास्ट ट्याङ्कमा के हुन्छ भने हाम्रो इच्छा अनुसार हावा भर्न पनि सकिन्छ लिक्विड भर्न पनि सकिन्छ र पानीले पनि भर्न सकिन्छ अब सबमरिनको ब्यालास्ट ट्याङ्कमा तिमीले पुरै पानी भरिदियो भने त्यो हेभी हुन्छ वा डुबिहाल्छ तुरुन्तै अब पानी हटाएर तिमीले हावा भर्दै गयो भने के हुन्छ भने त्यो अब फ्लोट हुन थाल्छ बिस्तारै बिस्तारै माथि माथि आउँछ किनभने त्यहाँ हावा भर्यो तिमीले यो होल हुँदै गयो हो यो मेकानिजम यसमा हुन्छ क्या र यसलाई भन्छौ ब्यालास्ट ट्याङ्क र BALLA यस्तै ब्यालास्ट ट्याङ्क र ठिक छ अनि यो ट्याङ्कले गर्दा के हुन्छ भने यसको डेन्सिटी भ्यारी गर्छ ध्यान दियो फ्लोटेसनमा डेन्सिटी कम गराउने वाटरभन्दा र सिङ्किङमा वाटरभन्दा बढी गराउने र यसो तिम्रो एयर र वाटरको यहाँ एक्सचेन्ज गर्न मिल्छ मजाले तिमीले युट्युबतिर इन्टरनेटतिर कतै खोज्दै यहाँ र मजाले भेटाउँछौ र कि ब्यालेन्स ट्याङ्कले कसरी काम गर्छ तडा सर्यो ठिक छ है अब डायग्रामसहित बुझाउनुहुन्थ्यो यस्तो धेरै डिपमा हाम्रो कोर्समा लेखिदिया छैन त्यो मैले थोरै मात्रै भनिदिएर ठिक छ है तर मैले क्लास टेनमा खतरा बुझाएको छु र डायग्राम बनाएरै याद छ है ल ध्यान दिएर अब अर्को हामी यहाँ के हेरौँ भने त हट एयर बेलुन अब ध्यान दियो बेलुन दुई खालको हुन्छ एउटा हुन्छ तिम्रो हट एयर बेलुन अर्को तिम्रो लाइट एयर बेलुन र अथवा बेलुन दुई खालको भइहाल्यो बुझ्यो होइन अब हट एयर बेलुनमा के हुन्छ भने आगो बाल्ने त्यहाँ बेलुनमै होइन बेलुनको तल जुन बाने हुन्छ अब बेलुनले त सल्काउनु भएन अनि हट एयर राइजेस अप र किन हट एयरको डेन्सिटी कम हुन्छ र एक्सपान्सन हुन्छ नि त हट भयो नि त बुझिहाल्छु र अब यो लाइटर भएपछि के हुन्छ यो माथि माथि गइहाल्यो सिम्पल कुरा बुझिन्छ है अब अर्को लाइट एयर बेलुन र यसमा चाहिँ के अरे भने यसमा हट नगर्ने यसमा लाइटर ग्यास चाहिँ हाल्ने क्या अब अहिलेको हट एयर बेलुनमा चाहिँ हामीले आगो बाल्दै थियौ त्यो मजाले होइन त्यहाँ तिम्रो प्रोपेन फ्युलहरू युज हुन्छ र बुझ्यो होला मजाले ठिक छ अब अर्को हामी के गर्छौँ होला लाइट एयर बेलुन अथवा बेलुन मात्रै भनिदिउँ न अहिलेलाई अब यहाँ के गर्ने होला हिलियम जस्तो ग्यास हालिदिने जुन आफै एकदम लाइट छ याद गर राम्ररी अब तिम्रो नर्मल हाम्रो के छ भने त्यहाँ अक्सिजन र नाइट्रोजनको एटमोस्फियर हो मेल्ने हाम्रो अब हिलियम त के छ भने हाइड्रोजन हिलियम सेकेन्ड नम्बरको हो र यो त लाइटेस्ट ग्यासमै पर्छ र लाइटेस्ट त तिम्रो हाइड्रोजन हो तर ऱ्याङ्कमा यो पनि त सेकेन्डमा आइरहेको छ बुझिन्छ अर्थात् यो धेरै लाइट छ अब हिलियम तिमीले बेलुनमा भर्यो भने यो माथि गइहाल्छ किनभने ड्यु टु लाइटर डेन्सिटी बुझिहाल्छ र सिम्पल बुझिन्छ तर हाइड्रोजन पनि हाल्न सकिन्छ मजाले नसक्ने होइन तर तिम्रो सेफ चाहिँ फेरि हिलियमलाई मानिन्छ किनभने हिलियम राम्ररी बल्दैन इट इज इनर्ट ग्यास डज नट रियाक्ट विथ अक्सिजन तर के हुन्छ हाइड्रोजन फेरि खत्रै बल्दिन्छ मजाले बल्दिन्छ त्यो हाइड्रोजन चाहिँ बल्ने भएको कारणले अलिकति रिस्की मानिन्छ क्या स्पार्कहरू पक्रिन सक्छ बुझिन्छ त्यो भएर नर्मली के गर्छौ हिलियमहरू भरिदिन्छौ हाइड्रोजन पनि भर्न नमिल्ने कदापि होइन र बुझिन्छ अब यसमा यो हुन्छ अरे कि हट एयर बेलुनमा के हुन्छ भने डेन्सिटी अफ हट एयर इज के हुन्छ लाइटर देन डेन्सिटी अफ नर्मल एयर र त्यही भएर यो राइज गर्छ माथि सिम्पल कुरा तर यसमा के हुन्छ सिम्पल बेलुन द्याट कन्टेन लाइटर ग्यास लाइक तिम्रो हिलियम हाइड्रोजन इटिसी फ्लोटिन एयर र सामान्य कुरा छ र अब CO2 भए के हुन्छ सिङ्क हुन्थ्यो र CO2 को आफ्नो डेन्सिटी धेरै आइसक्यो र हाम्रो नर्मल एयरभन्दा बुझिन्छ एकदमै नै सामान्य कुरा छ अरे यहाँसम्म क्लियर छौ है भेरी इजी हेर अब यसको भरेको स्लाइड हेरिदेऊ यहाँ साह्रै सिम्पल छ यो कन्सेप्ट ध्यान दिउँ त यहाँ आएर जस्तो यहाँ आएर यो अब यहाँ के छ भन्नु त ल यी डेन्सिटी अफ आइरन 7860 मजाले बुझिन्छ र अनि वाटरको 1000 हेर एसआईमा अनि एभरेज डेन्सिटी भनेकै छु र होलो भन्न बिर्सनु भएन मेन मेन पोइन्ट हो र यो अब बुझ्छौ नि अब यहाँ के छ भने डेन्सिटी अफ आइस लेस छ र 920 चान्स हुन्छ मैले भनेको थिएँ र ड्यु टु के भन्नु कोभलेन्ट केजेस र यसले एयर ट्राई पर्छ यहाँ ठिक छ म केमिस्ट्री पढाउँछु है यो ध्यान दिउँ वाटर हामीले पढ्नै पर्छ त्यहाँ क्लियरली भनिदिन्छु र बुझिन्छ अब ब्यालास्ट ट्याङ्क र मैले भनेकै थिएँ ठिक छ र यसले डेन्सिटी भ्यारी गर्न सक्छ ड्यु टु के भन्छ भेरिएबल एमाउन्ट अफ वाटर र एयर र बुझिन्छ है सिम्पल कुरा छ यहाँ र यो बुझिहाल्छु र हट एयरको डेन्सिटी के हुन्छ लेस देन द्याट अफ के भन्छ कोल्ड एयर अथवा नर्मल एयर ठिक छ अनि लाइटर ग्यासलाई तिमीले के हाल्न सक्यौ हिलियम हाइड्रोजन यस्तो सब हाल्न सक्छौ र यहाँसम्म ठिक छ एकदम सही छ र यहाँसम्म अब हामी अर्को साइडमा जाउँ र ठिक छ अर्को साइड पनि इन्ट्रेस्टिङ छ र एकदम ल अर्कोमा जाउँ त भएर जस्तै अब अर्को हाम्रो के छ भने यहाँ तिम्रो स्पेसिफिक ग्राभिटी छ र यो पनि साह्रै महत्त्वपूर्ण छ है यो तिमीले पहिला पनि अलिअलि सुनेको कुरा हो तर हामी अब एकदम डिपमा पढ्छौँ अरे मजाले हेर कसरी मेजर गर्ने स्टेपहरू कन्डिसन्सहरू तिम्रो नर्मल खालकोले त्यसपछि हाइड्रोमिटर लगाएर स्पेसिफिक ग्राभिटी बोतल लगाएर धेरै खतरा छ अरे खतरा टपिक छ र ध्यान दिएर हेरिदिऊ है ल एकदमै महत्त्वपूर्ण छ अरे यो रमाइलो छ पढ्न पनि कन्सेप्ट एकदम महत्त्वपूर्ण छ र ठिक छ है ध्यान दिएर हेरिदिऊ अब यहाँ र जस्तै स्पेसिफिक ग्राभिटीको अर्को नाम के हुन्छ भने रिलेटिभ डेन्सिटी र याद र त मैले फर्स्ट लेक्चरमा तिमीलाई भनेको थिएँ र कि मैले रिलेटिभ डेन्सिटी त्यहाँ थोरै लेखाएको थिएँ र त्यहाँ र मैले यसको यहाँ फर्मुला पनि डिटेलमा लेखाएको थिइनँ र किनभने यहाँ लेख्दैछु नि त म अब
क्लियर कट वेमा आएर ठिक छ म त्यही भएर त्यहाँ नलेख्दै आएर बुझौ है साह्रै सामान्य आएर अब ध्यान दिउँ त ल अब स्पेसिफिक ग्राभिटी भनेको के हुन्छ त ल रेसियो आएर रेसियो अफ के हुन्छ मास अफ सर्टेन भोल्युम अफ सब्सटेन्स आएर एन्ड के हुन्छ मास अफ सेम भोल्युम अफ वाटर एट 4 डिग्री सेन्टिग्रेड आएर फर इक्जाम्पल अब तिमीलाई निकाल्नु पऱ्यो मेरै स्पेसिफिक ग्राभिटी ल अब के हेर्ने भन मेरो भोल्युम निकाल्ने ठिक छ नि अब मेरो मास त छ र मजाले ठिक छ अब के हेर्ने मेरै भोल्युम बराबरको वाटर लिनिएर बुझौँ ठ्याक्कै मेरो भोल्युमबाट आएको ठिक छ त्यो पनि 4 डिग्री सेन्टिग्रेड गएर स्ट्यान्डर्ड भ्याल्यु हुन्छ नि त्यहाँ डेन्सिटीको त्यो बढाएर अनि के हेर्ने भन मेरो मासलाई अब वाटरको मासले डिभाइड गर्ने र बुझिन्छ अब ध्यान दिउँ यहाँ किन भोल्युम सेम ल्यायो भन त ल ध्यान दिउँ त ल कि मास डिभाइड बाई भोल्युम मास डिभाइड बाई भोल्युम गर्दा के आउँछ अब डेन्सिटी आउँछ नि त बुझौ र मजाले सिम्पल यहाँ डेन्सिटीको रेसियो लिनु खोजे त हो नि तर यसलाई फर्स्टमा हामी डिफाइन मासको टर्ममा गर्छौँ एउटा अनि बल्ल डेन्सिटी एउटा त्यो डेन्सिटीवाला प्रुभ गर्नुपर्छ क्या अहिले यसको ओरिजिनल डिफिनेसन के छ भने मासको टर्ममा छ र एकछिनपछि हामी डेन्सिटीमा कन्भर्ट गर्छौँ एउटा ठिक छ है र अर्को कुरा के बुझ्छ भने नि एसपिजिआर जुन छ स्पेसिफिक ग्राभिटी यो वाटरको कतिको लागि हो रे वाटरको 4 डिग्री हुनुपर्छ नि फेरि बिर्सलाउँ यहाँ किन वाटरको तिमीले स्ट्यान्डर्ड भ्यालु लिन खोजिरहेको छौ र तर वाटर चाहिँ फेरि 4 डिग्रीमै हुनुपर्छ है यसमा ध्यान दिउँ अब एक्सपेरिमेन्ट गर्दा फेरि हामीले अर्को अर्को पनि भ्यालुज निकालेर मजाले यसलाई सिफ्टहरू गर्न सक्छौँ नसक्ने होइन तर डिफाइन गर्दा फेरि हामी स्ट्यान्डर्ड भ्यालु के लिन्छौँ भने यो वाटरको डेन्सिटी के हुनुपर्छ 1 हुनु पऱ्यो सिजिएसमा अर्थात् टेम्परेचर तिम्रो 4 हुनु पऱ्यो र यहाँसम्म क्लियर छ सुपर सुपर क्लियर अब ध्यान दिएर यहाँ दिउँ त ल अब यहाँ हुन्छ कि भने इट इज के हुन्छ त ल डाइमेन्सनलेस एन्ड युनिटलेस क्वान्टिटी याद गरौँ ओपल फर्स्ट लेक्चर हेर ठिक छ अनि अब यहाँ तिमी फर्मुला हेरिदिउँ यहाँ कि एसपिजिआर अफ बडी स्पेसिफिक ग्राभिटी अफ बडी अब यो भने के हुन्छ त ल मास अफ भिसिसी भिसिसी भने के भन भिसिसी क्या भी क्युबिक सेन्टिमिटर भी भनेको तिम्रो बोलौँ सपोज 10, 20, 30, 40 जति पनि हुनसक्छ र त्यो भनेको भी भन्न खोजेर सपोज भी गर्दै आएर ठिक छ है अब यहाँ के हुन्छ त ल मास अफ भिसिसी अफ बडी अब वाटरको पनि के हुनु पऱ्यो भिसिसीकै मास हुनु पऱ्यो र एउटा कुरा त्यो भोल्युम सेम चाहियो अनि अर्को कुरा के भन टेम्परेचर फेरि 4 नै हुनुपर्छ र द्याट इज आवर ओरिजिनल फर्मुला अफ के भन्छ भन स्पेसिफिक ग्राभिटी अफ बडी हेर यहाँसम्म क्लियर छ एकदम सुपर सुपर क्लियर हेर ठिक छ अब यसलाई थोर तिमी मोडिफाई गरेर जस्तो यो भीको ठाउँ मैले 1 लेख्न पाउँदिनँ र अफकोर्स पाउँछु र माथि जे भी छ त त्यही भी हुनुपर्छ 1, 1, 2, 2, 3, 3 जे नै गर्न पाउँथेँ म अब यहाँ के लेख्छु छु 1 र 1 सिसी ल्याएँ मैले 1 मिटर क्युब ल्यायो भने हुन्थ्यो फरक पर्दैन एउटा ठिक छ है तर 1 सिसी नै म लेखिरहेको छु र किनभने 1 सिसी यदि लिएँ भने त ध्यान देऊ त ल यो तिम्रो मास अफ 1 सिसी के हुन्छ भन ग्राम पर सिसी लेख्यो भने त यो त फेरि डेन्सिटी भइहाल्छ होला अब किन मैले सिसी लेखा भन सिसी लेखिदिएँ भने त वाटरको डेन्सिटी के आउँछ 1 आउँछ होला 4 डिग्रीमा सिजिएसमा वाटरको डेन्सिटी 1 हुन्छ नि त अब तिमीले मिटर क्युबवाला ल्यायो भए 1000 लेख्नु पर्थ्यो त्यही भएर सिजिएसमा लिन्छौँ हामी यहाँ 1 डिभाइड गर्दा त फरकै पर्दैन र त्यो भएर कन्भिनियन्सको लागि मात्रै हो रे ठिक छ मजाले ठिक छ र अब यहाँ हुन्छ के भन मास अफ 1 सिसी मास अफ 1 सिसी माथि बढी तल वाटर वाटर केमा रे 4 डिग्री सेन्टिग्रेड यहाँ बढी केमा हुन्छ भन रुम टेम्परेचर यहाँ ध्यान दिउँ त अब एसपिजिआर भने के छ भने यहाँ डेन्सिटी अफ बडी हो के भन मास पर भोल्युम जस्तो भनेर यो मास अफ 1 सिसी पर भोल्युम जस्तो भयो यो अब यो भने के हुन्छ डेन्सिटी अफ बडी एट सिजिएस र अनि तल के हुन्छ भने डेन्सिटी अफ वाटर एट सिजिएस एट 4 डिग्री सेन्टिग्रेड र अब जुन तलको डिनोमिनेटर छ यो त 1 भनेर हामीले गर्नै त्यही खोज्या हो र कि 1 बनाऊ र अब त्यो गर्ने बित्तिकै यसको डिनोमिनेटर अब हटाइदिए भयो अब के आउँछ भन न्युमिरेटर मात्रै आउँछ र अब यसबाट के प्रुभ हुन्छ त ल कि एसपिजिआर भने अब के भनि भयो डेन्सिटी अफ बडी एट सिजिएस हेर ध्यान दियो रो भने के हुन्छ डेन्सिटी हेर बुझिहाल्यो मजाले अब लास्टमा के बुझ्यौँ त ल कि एसपिजिआर भने के हुन्छ भन रो अफ बडी एट के भन सिजिएस हेर क्लियर कट छ है अनि यहाँ तिमीले बुझिरहेको वाटरको डेन्सिटी के हुन्छ भन 4 डिग्रीमा 1 g/cc हेर बुझिन्छ है अब यो के भन्दा न्युमेरिकल्ली मात्रै हो र किनभन यसको यहाँ त युनिट काट्या छ र बुझौ है त्यो भएर एसपिजिआर भने के हुन्छ भन रो बडी एट सिजिएस त्यो पनि न्युमेरिकल्ली मात्रै तिमीलाई थपिराख्नु के थप्नु भन ओन्ली न्युमेरिकल्ली र युनिट वाइज होइन र फेरि ठिक छ त्यो मैले अगाडि पनि भनेको थिएँ अहिले एकछिन फेरि पनि त्यो आउँछ र टेबलमा आउँछ र त्यो ठिक छ है साह्रै क्लियर छ र भनेपछि यसबाट हामीले के प्रुभ गरौँ भने यहाँ 2-3 फर्मुला आइसक्यो र फर्स्टमा के बुझ्यो भने कि एसपिजिआर भने रेसियो अफ मास हो र बडीको जे बोलौँ वाटरको पनि त्यही बोलौँ तर वाटर हुनुपर्छ 4 डिग्रीमा आएर बुझिन्छ एकदम क्लियर अब अर्को पनि के आयो डेन्सिटी हेरेँ यहाँ कि डेन्सिटीको पनि रेसियो हो यो मजाले बुझिन्छ मजाले बुझिन्छ अनि अर्को कुरा आएर यहाँ कि एसपिजिआर भने के हुन्छ डेन्सिटी अफ बडी एट सिजिएस तर न्युमेरिकल्ली मात्रै भ्याल्यु मात्रै हेर्ने हो युनिट हेर्ने होइन ठिक छ
एसपीजीआर को युनिट नै हुन्न, फेरि सीजीएस मा फेरि जी पर सीसी युनिट छ र बुझौ है, युनिट नहेर्ने नम्बर मात्र हेर्ने, म्याग्निच्युड मात्र हेर्ने र यहाँ सब बुझिन्छ एकदम क्लियर। अब यसमा हामी अर्को खतरा फर्मुला निकाल्न जाँदै छौ र यो फर्मुला सारै नै महत्त्वपूर्ण हुनेवाला छ है, किनभने अब यो फर्मुला राम्रो बुझिन्न भने यस पछाडिको लेक्चर फेरि केही पनि बुझिन्न र यस पछाडिको लेक्चर नै पुरै यो फर्मुला बेस्ड छ र तर एकदमै ध्यान दिएर है, यहाँसम्म त इजी थियो, अब थोरै टेक्निकल छ, अलिकति फोकस बढाएर अलिकति एन्टिना थोरै घुमाऊ त ल, थोरै एन्टिना घुमाऊ, ध्यान दिएर यहाँ आएर अब ध्यान दिएर यहाँ हेर्दै है, जस्तो यहाँ आएर अब जस्तो यो त तिमीले स्ट्यान्डर्ड डेफिनेसन बुझिहाल्यौ र अब यहाँबाट यहाँ हेर्दै त ल अब ठ्याक्कै यही फर्मुलाको युज गरेर छोडेँ मैले, अब ध्यान देऊ, यहाँ मास अफ भिसिसी अफ बडी छ र मास अफ भिसिसी अफ वाटर छ र अब यसलाई मैले तलमाथि जीले मल्टिप्लाई गरेँ अब के हुन्छ भने यो त वेट भइहाल्छ र ध्यान देऊ, तर मासको रेसियो भनेको के हुन्छ अब वेटको रेसियो पनि हुन्छ र किनभने तलमाथि तिमी सानो जीले मल्टिप्लाई गर न एक्सेलरेसन ड्यू टु ग्राभिटी र 9.8ले मल्टिप्लाई गरेर तलमाथि अब यो के हुन्छ वेट अफ भिसिसी अफ बडी, यहाँ मैले त्यही लेखाएको छु अरे कि वेट अफ भिसिसी अफ बडी, अनि यहाँ के हुन्छ भने वेट अफ भिसिसी अफ वाटर एट 4 डिग्री सेन्टिग्रेड। तिमी यहाँ के बुझ भने ध्यान देऊ र कि यहाँ त हाम्रो रिजल्ट आइसकेको छ, मैले यो कहाँबाट लेखेँ त ल यो मैले यहाँबाट चाहिँ लेखा हो, ध्यान देऊ कि यसबाट एउटा मैले यो सल्भ गरेँ अब म दोहोऱ्याएर यसबाट यता सल्भ गर्दैछु ठिक छ है, तर योबाटै मैले यो निकालेको छु, झुक्किनु पर्दैन हेर ठिक छ है, अब यहाँ हेर्दै राम्ररी अब यो वेट वेट लेखा त बुझ्छौ र ठिक छ यहाँसम्म एकदम क्लियर, अब ध्यान दिएर हेरिदियो अब कि जुन यो न्युमिनेटर छ यो ब्ल्याकवाला यहाँ छ र जुन डिनोमिनेटर छ यो ब्ल्याकवाला यहाँ छ र बुझ्छौ नि, अब जुन यो दुइटा रातो रातो छ म तलमाथि थप्दैछु र किनभने यो क्यान्सल आउट भएर त्यही निक्लिन्छ र लास्टमा त कुरो त्यही हो, अब म तलमाथि के थप्छु ध्यान दिएर है, अब एकदम ध्यान दिएर हेर्दै यहाँ अब कि मैले माथि के थपेँ भने यहाँ वेट अफ भिसिस अफ वाटर एट रुम टेम्परेचर हेर, यहाँ के थियो भने वेट अफ भिसिस अफ वाटर एट 4 डिग्री सेन्टिग्रेड स्ट्यान्डर्ड भ्यालु, तर यहाँ मैले के हालेँ भने त्यही वेट तर रुम टेम्परेचरमा, अनि तलभन्दा मैले त्यही थम्पर्छ र त्यही वेट रुम टेम्परेचरमा वाटरवाला चाहिँ, अब ध्यान एकदम ध्यान दो है, अब ध्यान दिएर एकदम कि वेट अफ भिसिस अफ बडी ठ्याक्कै त्यही हो, वेट अफ भिसिस अफ बडी हेर, वेट अफ बडी भन्न खोजेर ठिक छ, अब तिमी ध्यान दिएर यहाँ ल वेट अफ भिसिसी अफ वाटर एट रुम टेम्परेचर, यसको मिनिङ के हो, यो त वेट अफ लिक्विड डिस्प्लेस भनेर याद गर गोपल, कि बडी यदि पुरै इमर्स छ भने जे बडीको भोल्युम हो त्यही भोल्युम फ्लुइड डिस्प्लेसको पनि त हो, हामीले अगाडि पढ्यो र त्यो याद आयो केसेस अफ फ्लोटेसनमा, ध्यान देऊ एकदमै नै, अगाडिको लेक्चर साह्रै चाहिन्छ है हामीलाई, म दोहोऱ्या दोहोऱ्या छु यो कुरा बुझिन्छ, मैले वेट अफ भिसिस अफ वाटर हेर, अब भन सर त्यो त यहाँ पनि त थियो माथि पनि, तर यहाँ यस्तो थियो यहाँ 4 डिग्री थियो नि त, यहाँ हाम्रो बडी कुन टेम्परेचरमा छ रुम टेम्परेचरमा छ नि त, वाटर पो स्ट्यान्डर्ड लिएको हो त हामीले डेन्सिटीको पर्पजको लागि बुझ्यौ नि, अब यहाँ हाम्रो के हुन्छ त यहाँ वेट अफ लिक्विड डिस्प्लेस हुन्छ अरे यो, किनभने जुन बडी जुन टेम्परेचरमा छ लगभग त्यही टेम्परेचरको लिक्विड डिस्प्लेस हुने हो र रुम टेम्परेचर त हाम्रो लगभग कन्स्ट्यान्ट छ र अब यसबाट के बुझिन्छ त वेट अफ लिक्विड डिस्प्लेस भयो अरे यो, अब दिस इज नाउ अप थ्रस्ट हेर, कहाँबाट त अप थ्रस्ट पायो अरे यहाँ त, अब इन्ट्रेस्टिङ हेर बुझ्यो मजाले, अब दिस इज नाउ आवर अप थ्रस्ट हेर, एकदम ध्यान दियो यसमा चाहिँ बुझिन्छ नि, अनि अप थ्रस्ट तिमीले के पनि भन्छौ न वेट लस पनि भन्छौ र याद आयो, याद गरो ओपल अगाडिको लेक्चरमा पढाएको हेर, चार चारवटा फर्मुला पढाएको थिएँ मैले, ध्यान दियो र एकदम चार पाँचवटै पढाएको नि त, याद गरिदिऊ राम्ररी, याद आयो है, ल साह्रै सामान्य कन्सेप्ट हेर बुझिन्छ यहाँसम्म सुपर सुपर क्लियर हेर, अब यता हेर त ल यो पार्टमा के भइरहेको छ, यहाँ पनि जादु होइरहेको छ, ध्यान देऊ कि वेट अफ भिसिस अफ वाटर एट रुम टेम्परेचर, वेट अफ भिसिस अफ वाटर एट रुम टेम्परेचर, अनि तल के छ न वेट अफ भिसिस अफ वाटर एट 4 डिग्री सेन्टिग्रेड, यो त कता कता यस्तै भनेर ध्यान देऊ त ल, वेट अफ जे भोल्युम माथि वेट अफ त्यही भोल्युम तल, अनि तल के छ वाटर एट 4 डिग्री सेन्टिग्रेड, भनेपछि यो त कता कता वाटरकै एसपिजिआर आएन र, ध्यान दियो त यहाँ एसपी र जिआर अफ बडी छ, अब यहाँ के हुन्छ भने एसपिजिआर अफ वाटर हेर, अब भन सर एसपिजिआर अफ वाटर त वानै हुन्छ नि, तर कसरी हुन्छ र टेम्परेचर रुमवाला हो नि त माथि, न्युमिनेटरमा के छ भने रुम टेम्परेचर हेर, अब रुम टेम्परेचरमा वाटरको डेन्सिटी कहाँ वान हुन्छ त नि, सिजिएसमा वान हुँदैन हेर, कम हुन्छ हेर, ध्यान दियो म्याक्सिमम् डेन्सिटी नै फोमा हुने हो, द्याट इज आवर एनामोलस एक्सपान्सन, भेरी क्लियर कन्सेप्ट छ र भेरी इजी कन्सेप्ट हेर बुझिन्छ, अब हाम्रो के भन्नु त ल कि यो क्वान्टिटी अब के हुन्छ भनिदेऊ कि एसपिजिआर अफ वाटर एट रुम टेम्परेचर हेर, बुक र भ्यालु दिएकै हुन्छ र मजाले, अनि यहाँ त हाम्रो सेम छ अरे कि वेट अफ भिसिसी अफ बडी बाई के छ भने अप थ्रस्ट हेर, अप थ्रस्ट अन बडी भन्न खोज हेर बुझिन्छ है, यो फर्मुला हाम्रो साह्रै नै महत्त्वपूर्ण छ है, ध्यान देऊ, अब यसरी बुझौ अरे तिमी यहाँ कि यसलाई के भन्न सकिन्छ भने अब वेट अफ बडी इन एयर,
अब यो के भन्छौ न अप्सन सुने वेट अफ बॉडी इन एयर माइनस वेट अफ बॉडी इन लिक्विड अथवा वाटर अनि यो भ्यालु अब के हुन्छ हाम्रो बुकहरुको लास्टमा दिए हुन्छ प्र्याक्टिकल बुकहरुले लेख्दिकै हुन्छ र मज्जाले दिए हुन्छ यो डेटा आएर जस्तै लॉग टेबल जस्तो के मज्जाले यसको डेटा दिएको हुन्छ र बुझिन्छ है मज्जाले बुझ्छौ र अब यो यसरी हाम्रो के हुन्छ त अब स्पेसिफिक ग्राभिटी निकाल्न सकिन्छ र एक्सपेरिमेन्टली यो गर्न मजा आउँछ र हामी यही नै गर्छौ र त्यो यो फर्मुला राम्रो हेर्दियो र ध्यान दिएर हेर्दियो है एकदम ध्यान दिएर ठिक छ ल अब हामी सुके हेरौँ कम्प्लिट वाला स्लाइड हेरौँ र एकैछिन यहाँ हेरिदियो अब जस्तै यहाँ रही अब यहाँ के छ भने स्पेसिफिक ग्राभिटी इज के हो रेसियो अफ मास अफ सर्टेन भोल्युम सब्सटेन्स बुझिहाल्छ र अनि मास अफ सेम भोल्युम अफ वाटर एट 4 डिग्री सेन्टिग्रेड बिर्सनु भएन असाध्यै बिर्सनु भएन है यो कुरा चाहिँ अनि यहाँ के छ डाइमेन्सनलेस युनिटलेस हाम्रो कुरा भइसकेको छ बुझ्छौ प्योर नम्बर हो र यो अब यो त हाम्रो एउटा फर्मुला हो प्राइमेरी खालको बुझिहाल्छ मजाले अब यहाँ के बात मात्रै ध्यान दिउ है कि भिसिसीवाला थपाए मजाले याद गर नाउ दिस इज अल्सो आवर फर्मुला हेर ठिक छ अब यसलाई तिमीले के गर्न सक्थ्यौ भने यहाँ न्युमेरिकली पनि लेख्न सक्थ्यौ र म यहाँ न्युमेरिकली लेखिदिउँ यहाँ हेर्दै अब यसको तल तिमीले के लेख्न सक्छौ यहाँ हेर्दै है माथि के लेखिन्छ डब्लु वान हेर वेट इन एयर हेर बडीको तल के हुन्छ डब्लु वान माइनस डब्लु टू हेर यो के हुन्छ अब वेट इन एयर माइनस वेट इन वाटर हेर ठिक छ मजाले अप्थर्स्ट हुन्छ यो अनि यहाँ के हुन्छ अब एसपिजिआर अफ वाटर एट रुम टेम्परेचर हेर बुझिन्छ यहीँ छ ठ्याक्कै हो यसरी पनि तिमीले यो फर्मुलालाई यसरी म्याथमेटिकल सिम्बल्स लगाएर लेख्न सक्छौ र ठिक छ है साह्रै नै क्लियर हाम्रो कन्सेप्ट यस्तो थियो र यहाँसम्म बुझ्छौ साह्रै क्लियर छ अरे यो ठिक छ यहाँसम्म ल धेरै खतरा कन्सेप्ट थियो र यो अब यसपछि हामी के गर्नुभएको छ मतलब कि स्पेसिफिक ग्राभिटी कसरी मेजर गर्ने ठिक छ अब यसको तिनवटा चाडा केस छ यसो टोटल तिन चाडा केस छ अब फर्स्टमा के भन्छौँ भने बडी हेभियर देन वाटर यदि पानीमा डुब्छ भने के हेर्ने पानीमा डुबेन भने के हेर्ने अब पानीमा डुब्ने नडुब्ने त कुरा छोड यो तिम्रो लिक्विडै छ भने के गर्छौ अब लिक्विड त डुबे नडुबे के मतलब आएर यो त झोल हुन्छ फेरि पुरै अब यो अर्को केस छ र अब अझै यसको खतरा केस अर्को पनि छ र कि सल्ट छ भने के गर्छौ यो त फेरि पानीमा डिजल्भ हुन्छ र डिजल्भ हुनेवाला सल्ट भन्न खोजे आएर बुझ्छौ अब यस्तो केसमा के हेरिन्छ यस्ता धेरै चाडा केसहरू छन् र मजाले हामी मजाले डिल गर्छौँ तर अर्को क्लासमा आएर यहाँसम्म मजाले पढ्दै क्लियर कट हौ सर यो किन देखाएको मतलब दिस इज आवर ट्रेलर हेर अर्को क्लासलाई इन्ट्रेस्टिङ बनाउन खोजे नि त ठिक छ यो ट्रेलर देखाएको हो र अब अर्को लेक्चरमा हाम्रो मजाले आउनेवाला छ क्लियर कट कन्सेप्ट आउँछ र खतरा डायग्राम सहितर ध्यान दिएर हेर्दै ठिक छ अनि त्यसपछि हामी के गर्छौँ हाइड्रोमिटर थोरै छ र त्यो पनि दामी कन्सेप्ट छ र त्यहाँ पनि एक्स्ट्रा अर्डिनरी तिम्रो पार्टहरू त्यो पनि अनि हामी स्पेसिफिक ग्राभिटी बोतलको थोरै हेरिदिन्छौँ र त्यसपछि हाम्रो यो टपिकको थियोरिटिकल पार्ट सकिन्छ र साह्रै रमाइलो छ र त्यो एउटा दुइटा लेक्चर हो अब यसको थियोरिटिकल पार्ट अनि हाम्रो सकिन्छ र ठिक छ है अब स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ आफ्नो टाइमलाई एकदम भरपुर युज गर ठिक छ स्टे सेफ सबैलाई नमस्कार।